रमेश सर यो निजी क्षेत्रको आँखाबाट हेर्दा चाहिँ आजको दिनको उच्च शिक्षाको मूल समस्या के हो जस्तो विश्वविद्यालयहरूले समयमा नतिजा प्रकाशन अनि पठन पाठन कक्षा सञ्चालन जस्तो हाम्रो त्रिवीले अठार महिनामा मात्रै नतिजा प्रकाशन गर्छ अनि राजनीतिक भागण्ड बन्डाको कुरा छ होइन धेरै ढिला सुस्तीका कुराहरू छन् होइन संरचना सुधारको कुरा पनि छ होइन यसको सुधारको लागि अथवा त्यो कानुनमा आउनुपर्ने कुरा चाहिँ के हुन सक्छन् तपाईँको विचारमा धन्यवाद म पहिला एउटा चिज चाहन्छु मैले पनि पत्र पत्रिकाबाट पढेँ यहाँहरूकै पत्रिकाबाट पनि पढेँ यो चाहिँ सरकारवालालाई सँग छलफल गरेर अगाडि बढाउन बाहन्न प्रतिशतभन्दा बढी निजी कलेजहरू छन् अड्तिस पर्सेन्टभन्दा बढी विद्यार्थीहरू निजी कलेजमा पढ्छन् सचिवज्यूलाई अहिले आएर पनि मैले प्रश्न गरेँ सरकारवालासँग छलफल सुरु भयो भने त्यसको अध्यक्ष म हाम्रो संस्थालाई डाकिएको छैन अहिलेसम्म डाक्दै हुनुहुन्छ होला भ्याउनु भएन होला अरू पक्ष होला मेरो गुनासो मात्रै हो यहाँ उहाँले डाक्नुहुन्न भन्ने कुरो होइन पहिला त त्यो विधेयकमा के छ साँच्चीकै विधेयकमा लेखेको कुरा हेर्न पाउनु पऱ्यो हामीले मात्रै होइन सर्वसाधारणले पनि हाम्रो विधेयक बनाउने प्रक्रियामा सहभागी हुन पाउनु पऱ्यो त्यो पाठ हो एउटा कुरो दोस्रो कुरो किन हाम्रो शिक्षा कमजोर भयो त भन्ने प्रश्न उठ्यो पहिलो कुरो चाहिँ क्यालेन्डर नहुनु हो फेरि म नेगेटिभ मात्रै कुरा गर्दिनँ यो वर्ष क्यालेन्डरमा केही करेक्सन आएछ त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन हेर्न बाँकी छ समयमै प्लस टूको परीक्षापछि भर्ना प्रक्रिया लगभग केही विषय तलमाथि होला सकिएको छ तर मेरो भनाइ के छ भने भर्ना सुरु भएको दिन कलेज सुरु भएको दिन नै जाँच यो मितिमा हुन्छ भनेर प्रकाशित गर्नु पऱ्यो मैले एउटा साथी विदेशमा पढाउनुहुन्थ्यो उहाँले मलाई इमेल देखाउनुभयो त्यसमा लेखिएको छ चार वर्षको यो डेटमा चाहिँ दीक्षान्त समारोह से हुन्छ सेभ सेभ्योर टाइम भनेर हाम्रो युनिभर्सिटी किन्नसक्ने त्यो काम पहिले नै गर्नुपर्छ ताकि त्यो जो जु जुनसुकै खालको दबाब आए पनि जे भए पनि एउटा प्रक्रिया त्यहाँ दोस्रो हाज हाम्रो करिकुलम चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हुनुपर्छ हाम्रो भौतिक पूर्वाधारहरू सुविधाहरू पनि त्यही स्तरको हामीले गर्नु पऱ्यो त्यस पछाडि यो युवाहरूलाई उत्साहित बनाउने चाहियो हाम्रो फ्याकल्टी मेम्बरहरू पनि इम्पावर गर्ने खालको टिचिङ लर्निङ पेडागोजीमा चेन्ज भयो योभन्दा माथि राजनैतिक जुन खालको छ त्यो विश्वविद्यालयको विद्यार्थी सङ्गठनहरूको अब चाहिँ ध्यान कहाँ पुग्नु पऱ्यो भने यो एकाडेमिकमा ध्यान पुग्नु पऱ्यो कसरी हाम्रो एकाडेमिक अफलिफ्टमेन्ट हुन्छ दुखी गरिब मान्छेले पनि युनिभर्सिटीको ढोका कसरी खोल्न सक्छ राज्यले छात्रवृत्ति बढाएर हुन्छ कि अथवा ब्याङ्कहरूले लोन दिएर हुन्छ कि जागिरको ग्यारेन्टी गरेर हुन्छ कि त्यो पार्ट हाम्रो अर्को आउनु पऱ्यो त्योभन्दा बाहेक चाहिँ विश्वविद्यालयमा जति सुधार हुनुपर्ने हो भौतिक र अरू उस, उसमा सुधार छैन टिचरहरूको नि कमिटमेन्ट गर्नु मैले भन्दाखेरि अर्को छ रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम हाम्रो युनिभर्सिटीमा छैन बात र विचारको आधारमा मेरो कि तेरो भन्ने आधारमा अथवा कोही गणेश प्रवृत्तिले गर्दाखेरि त्यस्ता मान्छे टिकिरहेछ राम्रो पढाउने प्राध्यापकहरूलाई राम्रो काम गर्ने कर्मचारीहरूलाई रिवार्ड गर्ने सिस्टम बनाऊ जसले आफ्नो ड्युटी पुरा गर्दैन पनिसमेन्ट गर्ने म त भन्छु हायर एन्ड फायर सिस्टम नलाइकन हाम्रो शिक्षाले यो काम गर्दैन अर्को पाटो चाहिँ के हो भन्दाखेरि अब हामीले नेपालको शिक्षालाई परिवर्तन गर्ने हो भने राजनीतिक पार्टी राजनीतिक दल सरकारमा बस्नेहरूले त्यो युवालाई विश्वास जगाउनु पऱ्यो तेरो यहाँ काम गरेर पढ्ने अवस्था छ नेपालमै तेरो भविष्य छ भन्न त हामी मञ्चबाट सबै राजनीतिक पार्टीका नेताहरूले त्यही कुरा भन्छौँ तर त्यो युवाले पत्याइरहेको छैन आज विदेश जानेको लर्को हेर्नुहोस् त्यसलाई विश्वास कसरी जागृत गर्न सकिन्छ नेपालमै तेरो भविष्य छ भनेर कसरी बनाउन सकिन्छ त्यो खालको स्थिति पैदा भइदियो भने हाम्रो शिक्षाले फर्को मार्छ यो म मा फेरि पुनः आग्रह गर्छु यो विश्वविद्यालय र प्राविधिक शिक्षा दुईवटा विधेयक जुन पाइपलाइनमा छ त्यो पाइपलाइनमा चाहिँ खुला दिलले खुला हृदयले सरकारवालाहरू पछ्याएर गरौँ हामीले उचित उचित सुझावहरू दिनेछौँ जसले गर्दाखेरि यो शिक्षा विश्वविद्यालय शिक्षा अथवा उच्च शिक्षाले फर्को मार्ने हस् हस् धन्यवाद सर